वक्रतुंड महाकाय सूर्यकोटि नमस्कार। यो नयाँ वर्ष 2080 सालको तपाईँको संक्रान्ति फल कस्तो रहेको छ, तपाईँको शरीरको कुन अङ्गमा परिरहेको छ, तपाईँलाई शुभ छ या अशुभ छ, यदि अशुभ छ भने के गर्ने र शुभ भएमा के गर्ने, यस विषयमा तपाईँहरूलाई महत्त्वपूर्ण जानकारी तपाईँहरूको माझ लिएर आइसकेको छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईँहरूको माझ लिएर आउने नै छौँ। र तपाईँ आफ्नो चिना हेराउन चाहनुहुन्छ भने तल गएर जन्मित्र समय कमेन्ट गर्नुहोस्, भोलिका दिनमा हामी तपाईँको चिना विश्लेषण भने लिएर आउने नै छौँ। हिजो जसले जन्मित्र समय कमेन्ट गर्नुभएको छ उहाँहरूमध्येबाट केही चिना विश्लेषण भने हामीले लिएर आइसकेका छौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँ सम्पूर्णलाई नयाँ वर्ष 2080 सालको हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। तपाईँले योभन्दा अगाडि गर्न नसकेका कामहरू यो वर्षमा पुरा रहन्, भगवान्को कृपा तपाईँको लागि सदैव परिरहोस्। तपाईँले चाहेका कामहरू पुरा रहन्, अष्टचिरञ्जीवीले तपाईँलाई सदैव साथ दिउन्, रोग हरणोस्, शत्रु पराजयहरू हुन्, कुनै किसिमको तपाईँहरूलाई समस्या नआओस् भन्ने यो 2080 सालको आगमनसँगै म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब भने भिडियो सुरु गरौँ। कुन कुन नाम भएका व्यक्तिहरूबाट विशेष तपाईँलाई बुझ्न सरल हुन्छ भन्ने तरिकाले मैले केवल नामबाट तपाईँको यो संक्रान्ति फल कस्तो रहेको छ सो लिएर आइसकेको छु। ज जसको नाम ती तु ते तो नानी नु ने नो या यु ए यो भाभी भूद फाडा भे भो जाजी खाखी खुखेबाट जसको नाम निस्किरहेको छ राशिको नाम, उहाँहरूको लागि यो संक्रान्ति फल शिरमा परेको छ र यो अत्यन्त शुभ हो। जसले यी नामबाट भएका व्यक्तिहरूलाई भूमिबाट लाभ प्राप्ति गराउनेछ, जसले यी नाम भएका व्यक्तिहरूले भूमिको कारोबार गर्दा पनि लाभ अवश्य पनि प्राप्ति हुनेछ 2080 सालमा। त्यसै गरी पुषण ठ पे पोडारी रुरे रोता बाट जसको नाम निस्किरहेको छ उनीहरूको लागि 2080 सालको संक्रान्ति फल मुखमा परिरहेको छ, जसले गर्दाखेरि बोलेको कुरा पुरा हुने र ज्ञानमा वृद्धि रहने हुन्छ, यो अत्यन्त शुभ रहेको छ। त्यसै गरी हि हु हे हो डाडी डु डे डो मामी मुमे मोटा टेटु टेटु पापीबाट जसको नाम निस्किरहेको छ उनीहरूलाई 2080 सालको संक्रान्ति फल हृदयमा परिरहेको छ, जसले धनागमन गराउनेछ। यो संक्रान्ति फल अत्यन्त शुभ रहेको छ र यो 2080 सालमा तपाईँहरूलाई धनको राम्रो आगमन हुन सक्छ। त्यसै गरी बेबु काकी कु छ के को हाही बाट जसको नाम निस्किरहेको छ उनीहरूलाई 2080 सालको संक्रान्ति फल दायाँ हातमा परेको छ, जसका कारणले गर्दाखेरि स्त्रीबाट लाभ प्राप्त हुने अथवा महिलाबाट गरेको कार्यपूर्ति रहने संक्रान्ति फल रहेको छ, यो अत्यन्त शुभ रहेको छ। त्यसै गरी लिलु लेलु अबु बाट जसको नाम निस्किरहेको छ उनीहरूको लागि 2080 सालको संक्रान्ति फल बायाँ हातमा परेको छ, जसले गर्दाखेरि अत्यन्त अशुभ रहन सक्छ, पीर चिन्ता डर बढी मात्रामा रहन सक्छ। यी अक्षरबाट जसको नाम निस्किरहेको छ उहाँहरूले गङ्गा स्नान गर्ने, नयाँ वर्षको दिन संक्रान्तिको दिन गङ्गा स्नान गर्ने, दुखीहरूलाई दान गर्ने, अन्नदान गर्ने तथा सत्यनारायण अथवा सप्तशती दुर्गा पाठ गर्न सकिन्छ तथा रुद्राभिषेक पनि गरेर स्वस्थ शान्ति विधि अपनाउन सकिनेछ। त्यसै गरी दुथ झय देदु चाची चुचे चोला बाट जसको नाम निस्किरहेको छ उनीहरूलाई दाहिने खुट्टामा परेको छ 2080 सालको संक्रान्ति फल, यो अत्यन्त शुभ हो, जसले तपाईँहरूमा भ्रमण गराउने गर्दछ। त्यसै गरी गागी गुगे गोसा सेसु सेसो दादी बाट जसको नाम निस्किरहेको छ
उनीहरूलाई बायाँ खुट्टामा 2080 सालको सङ्क्रान्ति फल परेको छ। यो अत्यन्त अशुभ हो जसले कष्ट प्रदान गराउनेछ। त्यसकारण तपाईँहरूले जसको यी अक्षरबाट नाम निस्किरहेको छ उहाँहरूले गङ्गा स्नान गर्नु, जोगीलाई कुनै कुराहरू दान गर्नु, अन्नदान गर्नु, धनदान द्रव्यदान गर्नु, रुद्राभिषेक कर्म गर्नु, दुर्गा सप्तशती पाठ गर्नु अत्यन्त शुभ रहन्छ। यसले यो सङ्क्रान्ति फलको अशुभमा तपाईँलाई निवारण प्रदान गराउनेछ। आशा छ तपाईँको सङ्क्रान्ति फल केमा पर्यो र यदि अशुभ भएमा के गर्ने सो बारेमा केही रूपमा भए पनि तपाईँले जानकारी लिनुभयो। र यदि पूर्ण रूपमा अझै पनि तपाईँले बुझ्न सक्नु भएन भने हामीलाई व्हाट्सएपमा मेसेज गर्नुहोला, जहाँ तपाईँलाई हामीले नम्बर दिइ नै रहेका छौँ। सुरुमा अगाडि नै तपाईँले नम्बर भेटाउन सक्नुहुनेछ। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्नेछौँ। सुरुमा हुनुहुन्छ पवित्र खनालजी, उहाँले जन्मिति बताउनु भएको छ 2047 साल 3 महिना 30 गते 2:30 बिहानको अथवा रातिको भनेर बताउनु भएको छ। तपाईँले शनिबारको राति भन्नुभएको छ, अर्थात् यसलाई 30 गतेको राति 31 गतेको बिहान पनि लिने गरिन्छ। यदि यो जन्मिति गलत हो भने तपाईँले हामीले भनेको कुराहरूलाई फलोअप नगर्नुहोला। शनिबारको दिन सप्तमी तिथि रहेका छन्, मीन रास रहेको छ, दोबाट नाम निस्किरहेको छ, अन्त्य नाडी देवगुण रहेको छ। तपाईँलाई शुक्रबार नराम्रो रहन्छ भने सत्य चिज अशुभ रहन्छ, यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला। नैऋत्य या त पश्चिम दिशा अशुभ रहन्छ, यी दिशातिर तपाईँले कुनै पनि कार्यहरू गर्नु पूर्व ध्यान दिएर गर्नुपर्ने हुन्छ। आलस्य स्वभाव छ, अल्छीले कार्यहरूमा ढिला सुस्ती हुन्छ, गर्न चाहेर पनि काम ढिला भइरहेको महसुसहरू बढी रूपमा प्रदान भइरहेको हुन्छ, सञ्चित धनको अलिकति क्षति भइरहेको हुन्छ। तपाईँले सूर्य भगवानको अथवा भगवान विष्णुको आराधना गर्नुभयो भने त्यो समस्याबाट समाधान प्राप्ति तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। र अलिकति निडरतापना र बिग्रिएको कुराहरूमा पनि हतोत्साहित नहुने बानीले गर्दाखेरि केही कुराहरूमा समस्या परिरहेको हो कि भन्ने तपाईँलाई मनमा लाग्छ, तर सो बानी सुधार्न नसकेको हो कि भन्ने महसुस पनि भइरहेको छ। घर परिवार र इष्टजन बाट पनि त्यति सन्तोष मिल्न अलिकति गाह्रो रहेको छ, कुटुम्बको स्वास्थ्यमा अलिकति अप्ठ्यारो परिस्थिति रहेको छ। घरभन्दा बाहिर रहेर सो कामहरू कार्यहरू गर्न सक्नुहुनेछ। विवाहमा विचार गर्नुपर्ने माङ्गलिक दोषको व्यक्तित्वको रूपमा हुनुहुन्छ तपाईँ, त्यस कारणले गर्दाखेरि अलिकति माङ्गलिक दोष नभएको श्रीमान परेको खण्डमा अथवा चाहिँ श्रीमती यताउता परेको खण्डमा समस्या हुने हुन्छन्। त्यस कारणले कुराहरूमा ख्याल गर्नु पर्यो, यदि त्यो छ भने त्यसको समाधानमा तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। अर्को कुरा, अहिलेको ग्रह दशामा तपाईँलाई चाहिँ सूर्य ग्रह दशा तथा भ्रामरी ग्रह दशा पार भएर भद्रिका ग्रह दशा चलिरहेको छ, र यो ग्रह दशा भद्रिका ग्रह दशाले तपाईँलाई शुभ फल दिनेछ। त्यही भएर यो शुभ समय आउँदैछ, अलिकति मेहनत र समस्या चाहिँ पार छ, एउटा बोल्छन् अर्को काम हुन्छ। त्यस कारणले गर्दाखेरि मेहनत गर्नुहोस्, अहिलेको समयमा तपाईँलाई ग्रहले साथ दिइरहेको छ, केही थोरै बल गर्नुभयो भने तपाईँले चाहेको कुराहरू अवश्य पनि पुरा गर्न सक्नुहुनेछ। अरू केही कुरा छन् भने हामीलाई व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ, हाम्रो व्हाट्सएप नम्बर रहेको छ 98 60 87 98 24। तपाईँहरू पनि जन्मित्र समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि हामीले भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।